परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। प्रभु चिंतन ले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवन में। सजाओ गुण ले आत्मा लाई, पवित्र बनाओ मानव जगत लाई। श्रेष्ठ बनाओ अब संस्कार, श्रेष्ठ बनाओ अब संस्कार, करो न सबको कल्याण, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञान को संदेश अब फैलाओ, महिमा बाबा को सबलाई सुनाओ। तृप्त गराई सब आत्मा लाई, देवता समान अब बनाओ। ओम शांति को ध्वनि फैलाई, ओम शांति को ध्वनि फैलाई, ल्याओ सुनो ला बिहान, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, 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 बनो न योगी महान। ओम शान्ति। आज 2078 साल असोज 21 गते बिहिबार, तदनुसार 7/10/2021 को बाबाको मधुर महावाणी छ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे नराम्रो नसुन, एक बाबाको कुरा नै सुन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। आज सतगुरुवारको दिनमा सतगुरु परमात्माको आदेश रहेको छ कि नराम्रो नसुन। कसैले उल्टो पुल्टो कुरा गर्छ भने त्यो कुराहरू कानले नसुन्ने अर्थात् बुद्धिमा नराख्ने,
बाबाले जुन कुरा बताउनु भएको छ त्यही कुराहरू सुन्ने, एक बाबाकै मात्रै कुरा सुन्ने, किनकि बाबा कल्याणकारी हुनुहुन्छ। हामी बच्चाहरूको कल्याणको लागि नै बाबाले हामी बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। त्यसैले हर बाबाको कुराहरूलाई मान्ने, स्वीकार्ने र बाबा भन्नुहुन्छ कि गृहस्थ व्यवहारमा रहेर पनि कमल फुल समान रहनु छ, हैन? कमलको फुल जस्तो हिलो मैलोबाट अलग रहेको हुन्छ, डिट्याच रहेको हुन्छ। त्यस्तै प्रकारले हामी रहनु छ घरमा, परिवारमा, सम्बन्ध आदिमा रहनु छ। र यस्तो रहँदाखेरि अनेक परिस्थितिहरू आउँछन्। हामीले भनेको जस्तो कुराहरू हुँदैन, हामीले भनेको जस्तो कुरा मान्दैन, हैन? कसैले हामीलाई केही कुरा बोली पनि दिन सक्छ अथवा नराम्रो गाली पनि दिन सक्छ। तर यस्तो सबै हुँदाहुँदै पनि हामी त्यसबाट अलग रहनु, अर्थात् त्यसको प्रभावमा प्रभावित नहुनु, तिनीहरूको व्यवहारले वा परिस्थितिले आफूलाई दुखी नबनाउनु, यो नै डिट्याच हुनु हो, अर्थात् कमल फुल समान रहनु हो। यसरी कमल फुल समान डिट्याच रहनाले नै हामीमा दिव्यता आउने गर्दछ र यस दिव्यताले नै हाम्रो जीवन श्रेष्ठ बन्न पुग्दछ। त्यसैले सद्गुरु बाबाको यही आदेश रहेको छ कि कमल फुल समान पवित्र रहनु छ। प्रश्न छ, कुन खेललाई यथार्थ रीतिसँग जान्ने बच्चा कहिल्यै अन्योलमा पर्न सक्दैन? कुन खेललाई यथार्थ रीतिसँग जान्ने बच्चा कहिल्यै अन्योलमा पर्न सक्दैन? कुन होला त? बाबा के भन्नुहुन्छ कि दुःख र सुख, भक्ति र ज्ञानको जुन खेल चल्छ, यसलाई यथार्थ रीतिसँग जान्ने बच्चा कहिल्यै अन्योलमा पर्दैन। तिमीलाई थाहा छ भगवानले कसैलाई दुःख दिनुहुन्न, हैन? बाबा हुनुहुन्छ नै दुःख हर्ता सुखकर्ता। दुःख हरेर भएको दुःख जे जति छ त्यो सबै हरेर सुख दिनेवाला। त उनले कसरी दुःख दिन सक्नुहुन्छ र, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई थाहा छ भगवानले कसैलाई दुःख दिनुहुन्न, उहाँ हुनुहुन्छ दुःख हर्ता सुखकर्ता। सबै दुखी भएपछि नै दुःखबाट छुटाउन आउनुहुन्छ। जब सारा आत्माहरू दुखी हुन्छन्, यो संसार नै दुःखधाम जब बन्न पुग्दछ, तब फेरि सुख दिनको लागि बाबा आउनुहुन्छ। त्यसैले दुःख र सुख, भक्ति र ज्ञानको जुन यो खेल छ, त्यसलाई जसले यथार्थ रीतिले जानेका छन्, त्यस्तो बच्चाहरू कहिल्यै पनि अन्योलमा पर्दैनन्, अलमलमा पर्न सक्दैन। किनकि हामीलाई थाहा छ कि बाबा हुनुहुन्छ नै दुःख हर्ता, दुःख हर्ता सुखकर्ता। गीत छ, ये कौन आज आया सवेरे सवेरे मेरे मन के द्वारे। मेरो मनको द्वारमा सवेरे सवेरे को आउनु भएको छ त? ओम शान्ति। बच्चाहरूले के सुन्यौ? भक्तिको गीत। भक्तिलाई अङ्ग्रेजीमा फिलोसफी भनिन्छ। उपाधि पनि मिल्छ डक्टर अफ फिलोसफी। अब भक्ति त साना ठुला सबैले जानेका छन्। कसैलाई पनि सोध ईश्वर कहाँ रहनुहुन्छ, भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। यो पनि फिलोसफी भयो नि। अब शास्त्रहरूको कुनै पनि कुरा बाबाले सुनाउनुहुन्न। कुनै पनि भगतलाई ज्ञान सागर भनिँदैन। न उनीहरूमा ज्ञान छ
न ज्ञान सागरका बच्चा हुन्। ज्ञान सागर बाबालाई कसैले पनि जान्दैनन्, न आफूलाई बच्चा सम्झन्छन्। उनीहरू सबैले भक्ति गर्छन् भगवानसँग मिल्नको लागि, तर भगवानलाई चिनेकै छैनन् भने भक्तिबाट के फाइदा हुन्छ? भक्ति त गर्यो तर भगवानलाई चिनेकै छैनन् त फेरि त्यसबाट सही रीतिले सम्बन्ध जुट्न सक्दैन भने अनि प्राप्ति पनि हुन सक्दैन। त्यसैले यस्तो भक्तिबाट फाइदा नै के हुन्छ र? धेरैलाई यो डक्टर अफ फिलोसफीको उपाधि मिल्छ। उनीहरूको बुद्धिमा त एउटै कुरा छ, ईश्वर सर्वव्यापी हुनुहुन्छ, कण कणमा हरेकमा भगवान हुनुहुन्छ, तर ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा नै बुद्धिमा रहेको हुन्छ। त्यसलाई फिलोसफी सम्झन्छन्, त्यसैले गिर्दै आएका छन्। यसैलाई भनिन्छ धर्मको ग्लानी। हामीले कुनै पनि मनुष्यसँग शास्त्रको वाद विवाद गर्न सक्दैनौँ। हामीले कुनै मनुष्यसँग पढेका होइनौँ। अरू सबै मनुष्यले मनुष्यद्वारा पढेका छन्। वेद शास्त्र आदि सबै मनुष्यद्वारा नै पढ्छन्। जति पनि वेद शास्त्र उपनिषद आदि बनेका छन् मनुष्यले रचेका हुन् र मनुष्यले मनुष्यलाई सिकाउँछन्। तर बाबाले जो हामीलाई सिकाइराख्नु भएको छ यो कुनै मनुष्यले सिकाएका होइनन्, यो स्वयं भगवान पढाइराख्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामीले कुनै पनि मनुष्यसँग शास्त्रको वाद विवाद गर्न सक्दैनौँ। हामीले कुनै मनुष्यसँग पढेका होइनौँ। अरू सबै मनुष्यले मनुष्यद्वारा पढेका हुन्छन्। वेद शास्त्र आदि सबै मनुष्यद्वारा नै पढ्छन्, बनाएका पनि मनुष्यहरूले नै हुन्। तिमीलाई त यो ज्ञान सुनाउने हुनुहुन्छ नै एउटै रुहानी पिता। उहाँ एकैपटक आएर सम्झाउनुहुन्छ, अब हामीलाई कुनै मनुष्यद्वारा केही पनि सिक्नु छैन। तिमीले अब रुहानी बाबाबाट ज्ञान नै सुन्नु छ। सुन्नेवाला हो रुहानी बच्चा आत्माहरू। त्यो ज्ञान सबै मनुष्यले मनुष्यलाई सुनाउँछन्। यो हो रुहानी पिताको ज्ञान। त्यो हो मनुष्यहरूको ज्ञान। यी बाबा पनि मनुष्य हुन्। यी बाबा पनि मनुष्य हुन् नि। भन रुहानी पिताले यिनीद्वारा सुनाउनुहुन्छ। हामी आत्माहरूले सुन्छौँ। हामी आत्माले फेरि शरीरद्वारा अरूलाई सुनाउँछौँ। बाबाले हामी बच्चाहरूलाई सुनाउनुहुन्छ त फेरि हामी बच्चाहरूले अरूलाई सुनाउँछौँ। यो हो रुहानी ज्ञान। बाँकी सबै हुन् जिस्मानी ज्ञान। भक्तिमा शरीरको पूजा गर्छन्। बाबा भन्नुहुन्छ तिमीले आफूलाई मनुष्य वा भगत नसम्झ। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। तिमी आत्माहरू भाइ भाइ हौ। गायन पनि गरिएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल। हामीले कुनै पनि मनुष्यसँग ज्ञान सुन्नु छैन। कसैले प्रश्न सोध्यो भने भन हाम्रो ज्ञान कुनै शास्त्रको होइन। हामीले त्यसलाई फिलोसफी भन्छौँ, तर भक्ति मार्गको ज्ञान, सद्गति दिने ज्ञान केवल एक बाबाले नै दिनुहुन्छ। सर्वका सद्गति दाता एकलाई नै गायन गरिएको छ। त्यसैले तिमी बच्चाहरूले कसैसँग वाद विवाद गर्नु छैन। बाबा भन्नुहुन्छ ज्ञानको अथोरिटी, ज्ञान सागर म हुँ। मैले तिमीलाई कुनै शास्त्र आदि सुनाउँदिनँ। हाम्रो यो हो रुहानी ज्ञान। बाँकी सबै हुन् जिस्मानी ज्ञान। ती सत्संग आदि सबै हुन् भक्ति मार्गको लागि। यहाँ आत्माका पिता बसेर आत्माहरूलाई
सम्झाउनुहुन्छ। हामी आत्माको पिता परमात्माले नै आत्माहरूलाई सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ। त्यसैले देही अभिमानी बन्न बच्चाहरूलाई मेहनत लाग्छ। हामी आत्माहरूले बाबासँग वर्षा लिन्छौँ। बाबाका बच्चाहरू अवश्य बाबाको गद्दीका हकदार हुन्छन् नि। लक्ष्मीनारायण पनि देहधारी हुन्। उनका बच्चाहरूले जिस्मानी पिताबाट वर्षा पाउँछन्। यो कुरा नै बेग्लै छ। सतयुगमा पनि जिस्मानी कुरा हुन्छ, त्यहाँ यो भनिँदैन रुहानी पिताबाट वर्षा मिल्छ। देह अभिमानलाई तोड्नु छ। हामी आत्मा हौँ र बाबालाई याद गर्नु छ। यसलाई नै भारतवर्षको प्राचीन योग भनेर गायन गरिएको छ। याद शब्द हिन्दी हो। यो ज्ञान अहिले तिमीलाई कसले दिएको छ? यो कुनै मनुष्यले जान्दैन। जन्म जन्मान्तर मनुष्यले मनुष्यसँग कुरा गर्दै आएका छन्। मनुष्यले मनुष्यसँग नै कुरा गर्छन्, मनुष्यसँग नै व्यवहार गर्दै आएका छन्। अहिले रुहानी पिताले रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। यसैले केवल यस सङ्गम युगको थोरै समयमा हामी परमात्मा पितासँग पढ्छौँ, सिक्छौँ। बाबाले हामीलाई सम्झाउनुहुन्छ, परमात्माले सुनाउनुहुन्छ। त्यसैले यसलाई रुहानी आध्यात्मिक ज्ञान भनिन्छ। गीतालाई पनि उनीहरूले आध्यात्मिक ज्ञान सम्झन्छन्, तर त्यसमा नाम कृष्ण अर्थात् देहधारीको राखिदिएका छन्। बाबा हुनुहुन्छ। कुनै पनि मनुष्यमा यो ज्ञान हुन सक्दैन। यो आध्यात्मिक ज्ञान केवल एक बाबासँग नै रहेको छ। कहिले पनि कसैले तिमीसँग वाद विवाद गर्यो भने भन, यो हो भक्तिको ज्ञान, मनुष्यद्वारा बनाइएका शास्त्रहरूको ज्ञान। सत्य ज्ञान त एक ज्ञान सागर बाबासँग मात्र छ। उहाँ स्वयंले ज्ञान दिइरहनु भएको छ। स्वयं भगवान हामी बच्चाहरूलाई यो ज्ञान दिइरहनु भएको छ। उहाँलाई परमपिता भनिन्छ। पूजा पनि उहाँ निराकारको हुन्छ। यदि अरू निराकारीहरूको पूजा हुन्छ भने उनीहरू पनि उहाँका बच्चाहरू नै हुन्। माटोका शालिग्राम बनाएर पूजा गर्छन्। रुद्र यज्ञ रच्छन्। तिमीले जानेका छौ उहाँ परमपिता परमात्मा निराकारी दुनियाँमा रहनुहुन्छ। हामी आत्माहरू पनि त्यहाँ रहन्छौँ। कहाँ? निराकारी दुनियाँमा, हामी सबैको घर। उहाँ ज्ञानको सागर आएर ज्ञान सुनाएर सबैको सद्गति गर्नुहुन्छ। सर्वका सद्गति दाता बाबा आउनु भएर ज्ञान सुनाउनु भएर सबैलाई सद्गति दिनुहुन्छ। उहाँ हुनुहुन्छ परभन्दा पर रहने परम पिता परमात्मा। सबै आत्मा भाइहरूलाई पाठ मिलेको छ, जसले फेरि शरीर धारण गरेर भाइ बहिनी बन्छन्। आत्मा सबै भाइ भाइ हौँ, निराकार ज्योति आत्मा। त जब हामी यस शरीरमा आउँछौँ त शरीरमा आइसकेपछि नै हामी भाइ बहिनी बन्छौँ। फेरि शरीर धारण गरेर भाइ बहिनी बन्छन्। आत्मा सबै एक बाबाका बच्चा हुन्। आत्माले शरीर धारण गरेपछि मात्र स्वर्गमा सुख, नर्कमा दुःख पाउँछ। सुख दुःख भोग्नको लागि पनि शरीरको आधार चाहिने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ आत्माले शरीर धारण गरेपछि मात्र स्वर्गमा सुख, नर्कमा दुःख पाउँछ। यस्तो किन हुन्छ? सम्झाइन्छ ज्ञान र भक्ति। त्यो हो दिन, त्यो हो रात। ज्ञानद्वारा सुख, भक्तिद्वारा दुःख।
यस्तो खेल बनेको छ। यस्तो होइन दुःख सुख सबै भगवानले नै रच्नुहुन्छ। भगवानलाई बोलाउँछन् नै तब जब दुखी हुन्छन्, सम्झन्छन् पनि उहाँ सुख दिनेवाला हुनुहुन्छ। फेरि जब सुखको समय पुरा हुन्छ अनि फेरि रावण 5 विकारका कारण दुःख सुरु हुन्छ। यही खेल हो जसलाई यथार्थ रीतिले बुझ्नुहुन्छ। यसलाई नै रुहानी ज्ञान भनिन्छ। बाँकी हुन् सबै जिस्मानी ज्ञान जसलाई हामीले सुन्न चाहँदैनौँ। हामीलाई हुकुम मिलेको छ। कुन कुराको हुकुम मिलेको छ? कसले हुकुम गर्नुभएको छ? स्वयं निराकार परमपिता परमात्माको हुकुम मिलेको छ। केवल म निराकार बाबाबाट नै ज्ञान सुन। हैन, हामीले कुरा सुन्नु छ भने केवल एक निराकार बाबाको नै ज्ञान सुन्नु छ। बाबा भन्नुहुन्छ नराम्रो नसुन। हामीले एक भगवानसँग सुन्छौँ, अरूले मनुष्यसँग सुन्छन्। रात दिनको फरक छ। ठुला ठुला विद्वानले शास्त्र आदि पढ्छन्, त्यो त हामीले पनि धेरै पढ्यौँ हैन। जन्म जन्मान्तर हामीले पनि अनेक वेद शास्त्र आदि पढ्दै आएका थियौँ। अब भगवानले भन्नुहुन्छ, अब वर्तमान समयमा भगवान के भन्नुहुन्छ हैन। हामीले पहिले त त्यस्तो गर्दै आएका थियौँ। अब भन्नुहुन्छ तिमीले धेरै गुरु बनायौ, अब तिनलाई छोड, मैले जे सुनाउँछु त्यो सुन। बाबा जो सुनाउनुहुन्छ त्यही कुरा सुन्ने हो। भगवान हुनुहुन्छ नै निराकार। उहाँको नाम हो के त? शिव। अहिले हामीले उहाँद्वारा ज्ञान सुनिरहेका छौँ। बाबाले स्वयं आफ्नो परिचय र आफ्नो रचनाको आदि मध्य अन्तको परिचय दिनुहुन्छ। फेरि हामीले तपाईसँग शास्त्र आदिको कुरा किन सुन्नु? हामीले तपाईहरूलाई रुहानी ज्ञान सुनाउँछौँ। सुन्ने भए सुन्नुहोस्। अन्योलमा पढ्नुपर्ने त कुनै कुरा छैन। सारा दुनियाँ छ एकातिर, अर्कोतिर तिमी कति थोरै भयो। हामी आत्माहरू बाबा भन्नुहुन्छ कि थोरै छौँ, बाँकी दुनियाँमा सब आत्माहरू रहेका छन्। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमीमाथि जुन पापको बोझ छ त्यो उत्रिन्छ। त्यसैले बाबाको यादमा हामी रहन्छौँ भने जो शिरमाथि पापको बोझ रहेको छ त्यो उत्रिन्छ र तिमी पवित्र बन्छौ। जो पवित्र बन्छ उनै पवित्र दुनियाँको मालिक बन्छ। अब पुरानो दुनियाँ परिवर्तन हुनु छ। कलियुग पछि सत्युग आउनु छ। सत्युग हो पावन दुनियाँ। दुनियाँमा नै मलाई बोलाउँछन्, भन्छन् आएर पावन दुनियाँ बनाउनुहोस्। त्यसैले म अहिले आएको छु। म एकलाई याद गर। अब दुनियाँ परिवर्तन भइरहेको छ हैन। कति फास्ट गतिमा यो दुनियाँ परिवर्तन भइरहेको छ। हामी सबै अनुभवी छौँ। यो अन्तिम जन्म हो। यो पुरानो दुनियाँमा आसुरी राज्य खत्म भएर राम राज्य स्थापन भइरहेको छ। त्यसैले अब यो अन्तिम जन्म गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। यो विशेष सागर हो नि, कमल फूल पानी माथि रहन्छ। अब तिमी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। तिमी बच्चाहरूले जानेका छौ हामीले राजा स्थापना गरिरहेका छौँ। अब सारा दुनियाँ परिवर्तन हुन्छ। ती धर्म स्थापकले केवल आफ्नो
धर्म स्थापना गर्छन्। पहिला ती पावन हुन्छन्, फेरि पतित बन्छन्। सद्गुरु त एक मात्र सद्गतिदाता हुनुहुन्छ। जब सद्गतिमा जान्न चाहन्छन् अनि मनुष्यले गुरु बनाउँछन्। सद्गति प्राप्त गर्नको लागि नै फेरि गुरु थाप्ने गर्छ, हैन? गुरुको पूजा आराधना गर्ने गर्दछ। जब पाप धेरै हुन्छ अनि रुहानी बाबाले ज्ञान सुनाउनुहुन्छ, भक्तिको फल ज्ञान तिमीलाई भगवानसँग मिल्छ। भगवानले कुनै पनि भक्ति सिकाउनुहुन्न, उहाँले त के गर्नुहुन्छ? बाबाले कुनै हामीलाई भक्ति गर्न सिकाउनुहुन्न, बाबाले त हामी बच्चाहरूलाई ज्ञान नै सुनाउनुहुन्छ। उहाँले त ज्ञान दिनुहुन्छ, भन्नुहुन्छ म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। पावन बन्ने अरू कुनै बाटो छैन। नयाँ दुनियाँमा सबै सर्वव्यापी स्वर्गवासी थिए। नयाँ दुनियाँमा सबै आत्माहरू स्वर्गवासी, स्वर्गमा निवास गर्छन्। अहिले पुरानो दुनियाँमा सबै के बनेका छन्? नर्कवासी छन्। त्यसैले बाबा भन्नुहुन्छ म सबैको उद्धार गर्न आउँछु। म नै आएर रुहानी ज्ञान दिन्छु। बाबाले आफ्नो परिचय दिनुभएको छ। म तिम्रो पिता हुँ, अहिले हो नै नर्क। नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ। यस्तो कसरी भन्न सकिन्छ? यहाँ नै स्वर्ग नर्क छ। स्वर्ग त हुन्छ नै नयाँ दुनियाँमा, यहाँ स्वर्ग कहाँबाट आयो? त्यसैले हामीले कुनै मनुष्यको कुरा सुन्दैनौँ। बाबा भन्नुहुन्छ तिमी तमो प्रधानबाट सतो प्रधान बन्नुहुन्छन् भने म एकलाई याद गर। सतो प्रधान बन्नु छ भने एक बाबाकै यादमा रहने अभ्यास गर्नु छ। सारा दिन यो ज्ञान बुद्धिमा रहनुपर्छ। जुन बाबाले सुनाउनु भएको छ त्यही ज्ञानको चिन्तन मनन सारा दिन हुनुपर्छ। अर्थात् बुद्धिमा बाबाले सुनाउनु भएको ज्ञान नै रहनुपर्छ। बाबा भन्दै हुनुहुन्छ त्यसैले हामीले कुनै मनुष्यको कुरा सुन्दैनौँ। बाबा भन्नुहुन्छ सतो प्रधान बन्नु छ भने म एकलाई याद गर। सारा दिन यो ज्ञान बुद्धिमा रहनुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे रुहानी बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ। एक बाबासँग नै रुहानी कुरा सुन्नु छ, कसैसँग वाद विवाद गर्नु छैन। दोस्रो छ देही अभिमानी बन्ने मेहनत गर्नु छ। सतो प्रधान बन्नको लागि एक बाबाको यादमा रहनु छ। बाबाले आज धारणाको लागि बताउनु भयो कि एक बाबासँग नै रुहानी कुरा सुन्नु छ, कसैसँग वाद विवाद डिबेट गर्नु छैन। देही अभिमानी बन्नमा नै मेहनत गर्ने, सतो प्रधान बन्नको लागि एक बाबाको यादमा रहने। वरदान छ बाबाको हात र साथको स्मृतिद्वारा मुस्किललाई सहज बनाउने, बेफिक्र र निश्चिन्त भव। जसरी कुनै ठुलो व्यक्तिको हातमा हात भयो भने स्थिति बेफिक्र वा निश्चिन्त रहन्छ, यसै गरी हर कर्ममा यही सम्झनुपर्छ। बाप दादा मेरो साथमा पनि हुनुहुन्छ र मेरो यस अलौकिक जीवनको हात उहाँको हातमा छ। अर्थात् जीवन उहाँमा नै
समर्पित छ। त्यसैले जिम्मेवारी पनि उहाँकै हुन जान्छ। सबै बोझ बाबामाथि राखेर आफूलाई हल्का गर। बोझ उतार्ने वा मुस्किललाई सहज गर्ने साधन हो बाबाको हात र साथ। स्लोगन छ, पुरुषार्थमा सच्चाइ भयो भने बापदादाको मद्दतको अनुभव गर्छौ। पुरुषार्थमा सच्चाइ भयो भने बापदादाको मद्दतको अनुभव गर्छौ। मातेश्वरीजीका अनमोल महावाक्य। पहिलो छ, ज्ञान, योग एवं दैवी गुणहरूको धारणा जीवनको आधार हो। यो कुरा त तिमीलाई निश्चय छ, परमपिता परमात्माद्वारा हामीलाई यो ज्ञान मिलिरहेको छ। यस ज्ञानमा मुख्य 3 पोइन्ट छन् जसको लागि तिमीले पुरुषार्थ गर्ने कुरामा ध्यान दिनुपर्छ। यसमा पहिलो हो योगको अथवा निरन्तर ईश्वरीय याद, जसबाट विकर्मको विनाश हुन्छ। अर्को हो ज्ञान। यस सारा ब्रह्माण्ड सृष्टिको आदि मध्य अन्त कसरी हुन सक्छ? जीवनमा यो ज्ञान भएपछि मात्र लाइफमा चेन्ज आउन सक्छ र हामीले भविष्यको प्रारब्ध राम्रो बनाउन सक्छौँ। तेस्रो पोइन्ट हो क्वालिफिकेसन, अर्थात् योग्यता। त हामीले सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण अवश्य बन्नु छ अनि मात्र देवता बन्न सक्छौँ। त्यसैले हिँड्दा, डुल्दा, खाँदा, पिउँदा यी 3 पोइन्टमा ध्यान दिनु आवश्यक छ। यसै एक जन्ममा ज्ञान बल, योग बल र दैवी गुणको धारणा हुन्छ। तिनै कुराको आपसमा कनेक्सन छ। ज्ञान बिना योग लाग्न सक्दैन र योग बिना दैवी गुणहरूको धारणा हुँदैन। यी 3 पोइन्टमा नै सारा जीवन आधारित छ अनि मात्रै विकर्मको खाता समाप्त भएर राम्रो कर्म हुन्छ। यसैलाई ईश्वरीय जीवन भनिन्छ। पहिला ज्ञान हुनु पर्यो। ज्ञान छ भने योग लाग्छ, योग छ भने नै दिव्य गुणको धारणा हुन्छ। त्यसैले यी 3 कुरामा हामीले ध्यान राख्नुपर्छ। दोस्रो छ, भारत खण्डको प्राचीन योग परमात्माद्वारा सिकाइएको हो। तिम्रो यो ईश्वरीय योग भारत खण्डमा प्राचीन योगको नामबाट प्रख्यात छ। यस योगलाई अविनाशी योग किन भनिन्छ? किनकि अविनाशी परमपिता परमात्माद्वारा सिकाइएको हो। हुन त योग अरू मनुष्य आत्माहरूले पनि सिकाउँछन्। त्यसैले योगाश्रम आदि खोलिरहन्छन्, तर त्यो प्राचीन योग सिकाउन सक्दैनन्। यदि यस्तो हुने हो भने फेरि ती योगहरूमा त्यो शक्ति कहाँ छ? विश्व त दिन प्रतिदिन निर्बल हुँदै गएको छ। यसबाट सिद्ध हुन्छ त्यो योग अविनाशी योग होइन। जोसँग योग लगाउनु पर्छ स्वयं उहाँले मात्र सिकाउन सक्नुहुन्छ। बाँकी अरूसँग त योग लगाउनु नै छैन। उनले सिकाउँछन् कसरी? यो कार्य त स्वयं परमात्माले नै गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई पुरा भेद बताउन सक्नुहुन्छ। अरू सबैले त सबैतिर भनिरहन्छन् हामीले योग सिकाउँछौँ। यो कुरा त हामीले नै जान्दछौँ। सच्चा योग त स्वयं परमात्माले नै सिकाएर सूर्यवंशी, चन्द्रवंशी घराना वा दैवी राज्य स्थापना गर्नुहुन्छ। त्यो प्राचीन योग परमात्मा आएर कल्प कल्प आएर हामीलाई सिकाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे आत्माहरू, म परमात्मासँग निरन्तर योग लगायो भने तिम्रो पाप नष्ट हुन्छ।
अच्छा, ओम शान्ति।